धेरै खेल्यो होली भइगो अब तिहार लाओ। धेरै खेल्यो होली भइगो अब तिहार लाओ। अस्तित्व बचाउन एउटा त आधार लाओ। तराई पहाड र हिमाल एकै नाच समेटिने, तराई पहाड र हिमाल एकै साथ समेटिने। सबै नेपाली मिली समानताको नमस्कार लाओ। सबै नेपाली मिली समानताको नमस्कार लाओ। नमस्कार सम्पूर्ण साहित्य अनुरागी साहित्य प्रेमीहरूमा लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानद्वारा आयोजित आजको 110औं श्रृङ्खलामा म विद्यानन्द बेदर्दी पहिलोचोटि तपाईहरूको समक्ष हार्दिक स्वागत साथै अभिवादन गर्न चाहन्छु। अहिले पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस धरानबाट उपस्थित छु। सम्पूर्ण साहित्य अनुरागी र साहित्य प्रेमीहरूमा न्यानो अभिवादन स्वीकार्नुहोस्। सर्वप्रथम म परिचय यहाँ दिन चाहन्छु। म मैथिली भाषा र नेपाली भाषा साहित्यका एक विद्यार्थी हुँ। ilovemithila.com को सम्पादक, मिथिला साहित्य कला प्रतिष्ठान नेपाल मिलाप नेपाल राजविराजको सचिवको रूपमा मैथिली भाषा साहित्य संस्कृतिको क्षेत्रमा समर्पित र सक्रिय छु। आज वसन्त पञ्चमीको अवसरमा विद्याकी देवी सरस्वतीले थप विद्या, बुद्धि, विवेक सम्पूर्ण साहित्य कर्मीहरूलाई दिउन्, प्रदान गरून् भन्ने कामना गर्दै आजको यो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानद्वारा आयोजित 110औं श्रृङ्खलामा म यो श्रृङ्खलाको सुरुवात गर्न अनुमति चाहन्छु। आज म 5वटा लघुकथा लिएर उपस्थित भइसकेको छु। तपाईहरू लाइभमा जोडिनु भएको छ। यो फेसबुक पेज जुन फेसबुक ग्रुप रहेको छ लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानद्वारा आयोजित यो 110औं श्रृङ्खलामा फेरि पनि स्वागत गर्न चाहन्छु सम्पूर्ण साहित्य अनुरागीहरूमा र क्षमा याचना। मेरो व्यक्तिगत फेसबुक आइडी र मोबाइल अलिकति टेक्निकल समस्या मोबाइलमा आएकोले म यो अर्को मिथिला साहित्य कला प्रतिष्ठान नेपालको आइडीबाट तपाईहरूको समक्ष प्रस्तुत गर्न चाहन्छु। आजको 5वटा स्टोरी जुन कि लघुकथा नेपालीमा भन्ने गरिन्छ। 3वटा नेपालीको रहेको छ, एउटा मैथिली र एउटा भोजपुरी भाषामा रहेको छ। तपाईहरू जोडिनु भएका छन् यस फेसबुक पेजमा। सम्पूर्णलाई फेरि न्यानो अभिवादन गर्दै प्रतिक्रियाहरू राखिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आवाज अस्पष्ट सुनिएको छ वा छैन, मेरा आदरणीय दाइ यस प्रतिष्ठानका व्यवस्थापक मनोहर पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आवाज स्पष्ट सुनिएको छ वा छैन जानकारी गराइदिन हुनको लागि। र अब म आजको जुन 5वटा लघुकथा लिएर उपस्थित भएको छु, पहिलो कथा लघुकथा नेपालीमा रहेको छ जसको शीर्षक रहेको छ समाज। र यस कथाका कथाकार हुनुहुन्छ प्रेम पुनम मगर। उहाँको ठेगाना रहेको छ ढोरपाटन 4 बागलुङ हाल पोखरा। र यो कथा अगाडि यसरी लम्किरहेको छ। चुनमान दर्जी दाजु अरब जानु भएको थियो। पहाडको ठाउँ श्री माया भाउजूलाई सकस हुने नै भयो। उहाँहरूको जोत्ने गोरु थिएन। हामी बारी बाजो मार्न जोत्दै थियौँ। कोदाली लिएर भाउजू आउनुभयो। ल बाबु, तपाईँका यति बलिया गोरु छन्, मेरो वारी जोत्ने गोरु पाउन गाह्रो छ, कसैले दिँदैनन्। म त परीमा लाउन आए। 2 दिन आए भने 1 दिनको 1 हल गोरुको हुन्छ। 2 दिनको मेला छ, 4 दिनमा त भ्याउँछ। हुन त हुन्थ्यो भाउजू, तर हाम्रो पाखा रेखा धेरै नै भएकोले महिनौ लाग्छ। गोरु थाक्छन्, हलीले गोरु पिटिदिन्छन्। खासमा
हामीले कसैलाई पनि गोरु दिने गरेका छैनौँ। मैले भारी मनले भने, हाम्रो जोतिसकेपछि गोरु माग्न आउनुभयो, तर हामी गोरुलाई ज्यानभन्दा माया गर्ने मान्छे दिनै मन लागेन। अरूले गोरु कुटिदिन्छन्, मैले आफै जोति दिने शर्तमा गोरु फुकाएर जोत्न गए। मेला नसक्दासम्म श्रीमाया भाउजूले पारी मगर्नीकोमा लगेर खाजा खुवाउनुभयो। त्यति बेलासम्म गाउँमा कुरा काट्नेहरू बाक्लै भए। थुक्क धर्ममासुवा फलानाको हिलिया। यो कथा समाप्त भएको छ। लघुकथा समाज र यस कथाका कथाकार हुनुहुन्थ्यो प्रेम पुन मगर, ढोरपाटन 4 बागलुङ, हाल पोखराबाट। यो कथा पश्चात म फेरि अर्को कथा नेपालीमै रहेको छ। आज बहुभाषिक कथाहरू, लघुकथाहरू लिएर उपस्थित भएको छु। तपाईहरू यो लाइभ हेर्दै हुनुहुन्छ, सम्पूर्णमा स्वागत। लाइभमा जोडिनु भएका सम्पूर्ण साहित्य अनुरागीहरूमा हार्दिक स्वागत, अभिवादन गर्दै फेरि म अर्को लघुकथा अगाडि प्रस्तुत गर्न चाहन्छु। अर्को कथा रहेको छ पोजिटिभ, शीर्षक रहेको छ पोजिटिभ र कथाकार हुनुहुन्छ दिनेश निरौला ओखलढुङ्गाबाट। उहाँको कथा यसरी अगाडि बढ्दैछ। लगातारको वर्षा, माघे जाडो, साँच्चै जरुरी नभए घरबाट बाहिर ननिकल्नु नै जाति थियो। तर सृष्टिको चक्र, जन्म मृत्यु र अन्य संस्कार रोकिने कुरै थिएन। छिमेकी साहिला बजेले यो जाडो काट्न सकेनन्। एका बिहानै उनको चेला उठ्यो। छिमेकीको धर्म, गाउँघरमा रहेका सबै जाडो नभनी भेला भए। मैले निकै बेर नजर दौडाएर खोजे। मेरो कान्छा भाइको घरका कोही देखिएन त्यहाँ। कान्छो आफै घरमा थियो। ऊ त्यस गाउँमा चर्चित समाजसेवी, हरेकको दुःख सुखको सहयात्री। मौका परे चुनाव अगाडि नै मन्त्रीमण्डलमा पर्ने सम्भावना थियो, नत्र पनि आउँदो चुनावको पक्का उम्मेदवार। ऊ बिनाको गाउँको कुनै संस्कार पूर्ण मानिँदैन थियो। मनमा शङ्काले घर बनायो। फोनबाट सोधे। उसले भन्यो, पोजिटिभ भन्ने हल्ला छ। हामी त आएनौँ दाजु, मलाई डर लाग्यो। राति 9 बजेसम्म सँगै थियो दाजु र भाइ। उसले ख्वाक्क खोकेको पनि थिएन। घाटबाट बिदा मागेर हतार हतार भाइको घरमा पुगे। म आश्चर्यमा परे। त्यहाँको वातावरण अर्कै थियो। कतै त्रास थिएन, सबै हाँसी खुसी देखिन्थे। उल्टै एउटा मिनी पार्टी चल्दै थियो। कान्छो मुस्कुराउँदै भन्दै थियो, पोजिटिभ सन्देश आयो, आजै शपथ हुने भो दाजु, तपाईँ पनि तयार हुनु। यो लघुकथा पनि समाप्त भएको छ। पोजिटिभ शीर्षकको लघुकथा, जसलाई रचना गर्नुभएको छ दिनेश निरौला, ओखलढुङ्गाबाट हुनुहुन्छ, हाल सुनसरी। यो कथा पश्चात अब म आफ्नो मातृभाषा नेपालमै सबैभन्दा बढी बोलिने दोस्रो स्थानको भाषा र प्रदेश 2 मध्य प्रदेशको सबभन्दा बढी बोलिने प्रथम भाषा मैथिली भाषाको लघुकथा म प्रस्तुत गर्न चाहन्छु। यो कथाको कथाकार हुनुहुन्छ आदरणीय गुरुवर देवेन्द्र मिश्र। उहाँको मैथिली कथा म अगाडि प्रस्तुत गर्न चाहन्छु। कथाक शीर्षक रहलैछ, लघुकथाक शीर्षक जे नै करावे। अब की नहीं करा रहल छै आ की करा रहल छै आ की नहीं करावे, आब एहि लघुकथा से अपने सब बुझि सकै छी, सुनि सकै छी। हमरा सबक आदरणीय गुरुवर देवेन्द्र मिश्र जी लिखल लघुकथा आगा बढ़ि रहल अछि। दीर्घकालीन घरबन्दी अर्थात लॉकडाउन, कर कुटुम सर समांग
दोष महिम सब छोड़ा देत भैरसक। 5-6 दिन पहिने हमर ममियौत आयल छला। बाहरे सँ शोर पारलैथ, मास्टर साहब छी यौ। हम कहलिए हाँ के? बाहर आउ ने, त ने देखबै के छी। घरक गेट पर जाली द क भितरे से देखलौ, श्री भाई छला। के? श्री भाईजी। श्री भाईजी हमरा सँ 1 वर्षक जेठ छथि। नाम छियनि श्रीकांत झा। गाम में रहे छथि। 3 भाई आ तीनू 3 ठा। छोटका संगे रहे छला पहिने, मुदा ओकरो सँ भिन्न रहे लगला आब। विधुर नहीं छथि, मुदा पत्नी संग में नहीं रहे छथिन, गामों में नहीं। तै स्वयं पाकी छथि। ओना बेसी काल कतौ ने कतौ नोत रहबे करै छनि हुनका। पहिने जब ओ आबै छला त कहै छलौ, आओ भाईजी आओ। आइ से नहीं कह भेल। कहलियन बाहरे में बेंच पर बैसू भाईजी। हमहू बाहर गेलो। ओ बैसल रहला आ ओ जा धरि रहला ता धरि हम ठाढ़े रहलो। हुनका बाहरे में जे बैसल कहलो से बेजाय नहीं लगलनि हुनका। कहलनि हाँ हाँ बाहरे बैसब, बड़ समय खराब छे। हुनकर बम्मा हाथक बुढ़वा आंगूर फूलल देख क पुछलो, भाईजी ई आंगूर में की भेल? ओ कहलनि की कहू, ब्रजकांत बाबूक ट्रैक्टरक डल्ला घुसकाव काल आंगूर चिपा गेल। आब बहुते सटकलैया, हेतेक फूलि गेल छल। हाथक इशारा करैत बजलाह। ब्रजकांत बाबू माने हमर दोसर ममियौत, ब्रजकांत भाईजी, श्री भाईजीक पितियौत। एखन कोम्हर से एलियै? हम कहलिए। ओ कहलनि गाम से एना 5 दिन भ गेलै। चौक परक दवाई दोकान से दवाई गोटी खेलिए, नहीं भेलै ठीक। तै राजविराज एलिए हम। संजैया 5टा सुइया देलकै आ गोटियो सब। ओ आगा बजला, आब देखियौ ने, नहीं जाइ छै ई घा एखन। कहै छै बलु औरो सुइया देव पड़तौ। हम कहलियन ठीके कहैया ओ, बहुत असाध भ गेल छल। संजय हुनकर भागिन छथिन, जे अहेब पढ़ि क दवाई दोकान करै छथि राजविराज में। हमरा ठाढ़ भेल देख ओ बारंबार बैसल कहै छला, मुदा हम बैसलौ नहीं। मन में आवे लागल छल जे ई कते द क आयल हेता नहीं जाइन। नहीं जाइन कहीं ई भेटेटा करैला त नहीं आयल हेता। आंगूरक दवाइयोक समस्या नहीं छेन। ओ बजला, हे सुनू, हम बेसी काल नहीं बैसब। हैया मेघो करिया लागल छे। हम आयल छी श्री चानन ल। गाम में छे लेकिन ऐठा सैठ गेले। हे आब गाम जेबै त ओत छै हे, अहाँ लग हेबे करत। कनिये दिय 2-4 दिन जोगारक लेल। आब हम बुझि गेलो हुनकर एबाक कारण। लंबा सांस लेलो आ घर जाकर एकटा कागज में पुरिया बनाकर चंदन देलियन। माथ में देखलियन चाननक ललका चेन छलैन। हम सब जे श्री चंदन लगबै छी तकर दाग कपार में नहीं लागैत अछि। हरदी से बनल श्री जनकपुरेटा में भेटैत अछि। जखन जखन जनकपुर जाइ छी यथेष्ट मात्रा में आनैत छी। अपने घर में 4 गोट आ टोल पड़ोसक वैष्णव लोकनि। मेघ ठीके करियौस भ रहल छल। चानन लेलाक बाद ओ विदा भेला। हमहू गेट बंद केलो, हाथ में साबुन लगेलो। अपने लोग कते भयावह लागि रहल छल से महसूस भेल। ताही पर हमरा सन चीनी बीमारी वाला आ ब्लड प्रेशर वाला के त आरो ततेक डरायल गेल छे। ओइ दिन का नवका सीलिंग पंखा लगबै ला मिस्त्री आयल छल आ चौकी पर कुर्सी राख क सेट केलक। ओकरा जाइते देरी
तन्ना हटाक बाथरूम में कठौत में राख क दोसर तन्ना ओछवेलो। एकटा मित्र के बहारे में बैसबाक लेल नहीं कह सकलो, मुदा 3-4 मिनट में गप समाप्त क हुनका विदा केलो आ सोफा के सैनिटाइज केलाक बाद चैन आयल। ई कोरोना सबके छोड़ा देत लगैया, जे ने कराबो ई। तपाईहरु अहिले लघु कथा श्रवण गरिरहनु भएको थियो, जसको शीर्षक रहेको थियो मैथिली भाषामा जे नै कराबे, र यस कथाका कथाकार हुनुहुन्छ देवेन्द्र मिश्र सर। उहाँको कथा पश्चात अब म फेरि पनि नेपाली लघु कथा शहीद दिवस, जसलाई लेख्नु भएको छ गंगा खड्काज्यू, यो लघु कथा अगाडि म प्रस्तुत गर्न चाहन्छु। यो लघु कथा अगाडि यसरी बढ्दैछ। रामप्रसाद झोक्राएर बसेको देखेर श्रीमतीले सोधिन्, अघिदेखि हजुरलाई नियालेर हेर्दैछु, निकै गहन सोचाइमा पढ्नु भएको छ, अनुहारमा पनि अँध्यारो छ, के भयो? अरू त के हुनु र बुढी, देशको लागि हाँसी हाँसी ज्यानको आहुति दिने शहीदहरूको अवमूल्यन भएको जस्तो लाग्दैछ मलाई। उनीहरूको आत्माले नि धिक्कार्दो हो हामीलाई, त्यस्ता महान सपुतलाई सबैले बिर्से जस्तो लाग्दैछ। रामप्रसादले खुई सुस्केर हाल्दै भने, यसमा दुखी हुनुको कारण के छ र बुढा? दुनियाँले पछि सम्झेलान् भनेर उनीहरूले ज्यानको बलिदान दिएका पनि होइन नि। उनीहरूले गरेका समर्पण कहाँ अवमूल्यन हुने खालका छन् त? त्यसमाथि असल र निस्वार्थी व्यक्तिका आत्माले कहिले पनि आशामुखी भएर बस्न जानेको हुँदैन। रातमा सूर्य देखिएन भन्दैमा साँच्चीकै सूर्य विलय भएका हुन् र? यो शहीद प्रतिको शहीद दिवसमा लेखिएको गंगा खड्काज्यूद्वारा लघु कथा हामीले श्रवण गर्यौं र अहिले तपाईहरु यस फेसबुक ग्रुपमा जोडिनु भएका हुनुहुन्छन्। आदरणीय दाइ अमरेन्द्र यादवज्यू पनि हेरिरहनु भएका छन्। त्यसैगरी हेम पोखरेलज्यू लेख्दै हुनुहुन्छ, नमस्कार सर, तपाईहरुलाई पनि तपाईहरु जुन अहिले श्रवण मैले गराइरहेको छु र श्रवण गर्दै हुनुहुन्छ, सम्पूर्णमा आभार। र आजको अन्तिम लघु कथा जुन कि भोजपुरी भाषामा लेखिएको छ र यस कथाको कथाकार हुनुहुन्छ अब्दुल गफ्फार। यो लघु कथा म प्रस्तुत गर्न चाहन्छु। अहिलेसम्म मैले 4 वटा लघु कथा प्रस्तुत गरिसकेको छु। पहिलो कथा जुन कि मैले वाचन गरे समाज प्रेम पुनः मगरज्यूद्वारा लेखिएको। त्यसैगरी दोस्रो लघु कथा पोजिटिभ जुन कि दिनेश निरौलाजीले लेख्नु भएको थियो ओखलढुङ्गाबाट। त्यसैगरी तेस्रो लघु कथा जे नै कराबे देवेन्द्र मिश्रद्वारा रचित यो कथा। त्यसैगरी चारौं कथा जुन कि अहिले शहीद दिवस शीर्षकको लेखिएको गंगा खड्काद्वारा रचित यो लघु कथा मैले वाचन गरे र आजको यो लघु कथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानद्वारा आयोजित 110औं श्रृङ्खलाको आजको यस पालो मेरो रहेको थियो र मैले अहिले 4 वटा कथा लघु कथा वाचन गरिसकेको छु र यो 4औं पश्चात अब 5औं लघु कथा मैले भोजपुरी भाषामा होली शीर्षकको कथा वाचन गर्न गइरहेको छु। होली लगभग 20 बरिस पहले के बात है। हमनी के सिलसिला फिल्म देखत रहनी जा। रंग बरसे भीगे चुनर वाली रंग बरसे गाना दिमाग पर ऐसन चढ़ल कि हमरो होली खेले के मन करे लागल।
ई कहानी सुनाव से पहिले बता दी कि बचपन में हमार दूगो उपनाम रहे, राजू आ मुन्ना। अब ई त ढेर पढ़ला के बाद मालूम भइल कि हमनी के रंग ना खेले के चाही। ओह बेरा किशोर मन में ई सब ना रहे कि का जायज ह का ना जायज ह। हाँ त होली खेले खातिर पहिला शिकार चाहत रहे एगो भौजाई। ई कोनो भारी समस्या ना रहे, काहे कि हमार अगल बगल में एगो ना चार गो भौजाई रहे लोग। अब ओ लोग के नाम मत जानी सबनी, काहे कि भौजी नामे काफी होला। होली के एक दिन पहले के बात ह, 10 घर के बीच में एगो हमरे घर कल रहे। कल जुन कि पानी को लागि प्रयोग गरिन्छ, विशेष त समतल भूमि तराईमा यो कल। अगाडि म फेरि जोड्न चाहन्छु। 10 घर के बीच में एगो हमरे घरे कल रहे। भोरे भोर एगो भौजी पानी भरे ऐली। बस हम आप देखनी ना ताब लोटा में रंग घोर के धैले रहनी, चुपे सा आके उनकर मुड़ी पर गिरा दिहनी। अब ऊ हड़बड़ा गईली आ कहे लगली, काए राजू बाबा, काए राजू बाबू, सवेरे सवेरे रउआ हमरा से नाश देहनी, हमरा के नाश देहनी। खैर ऊ पानी भर के चल गईली। दोपहरिया में हमरे द्वार पर ऊ भौजी धान पसरले रहली। हमनी के मुर्गा मुर्गी बकरी खसी पोसात रहे। बस हमार बकरी आ के उनकर धान में मुंह लगा देहलस। ऊ देख लेहली, अब तो जुल्म हो गईल, हमार धान छुआ गईल। अब हम ई धान ना ले जाएब। ई सुन के हमार दादी के मिजाज गरमा गईल। हमरा कल के पानी नइखे छुआत, हमार द्वार पर धान पसरले से नइखे छुआत, आ हमार बकरी तनी सा मुंह लगा दिहलस त तुहार धान छुआ गईल। ए मुन्ना, एकरा के धान बदल के दे द, आ सुन ल जा तुहार धान छुआ जात बा त हमार द्वार पर आज से धान पसारल बंद कर द। अब त हमार होली खेले के सपना चकना चूर हो गईल। काका सोचले रहनी, सब पर पानी फिर गईल। ओही बेरा क्रिया खैनी आ फेर दोबारा होली खेल के बारे में कबो ना सोचनी। यो भोजपुरी भाषा को लघु कथा होली, जुन कि साहित्यकार अब्दुल गफार ज्यूबाट मैले पाएको थिएँ। यो अन्तिम लघु कथा वाचन गर्दै यस लघु कथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानद्वारा आयोजित आज बसन्त पञ्चमीको दिन 110औं श्रृङ्खलाबाट म आजको वाचक तपाईहरूकै प्रिय विद्यानन्द बेदर्दी यहाँबाट बिदा लिन चाहन्छु। र बिदा हुनुभन्दा पहिले म आभार प्रकट गर्न चाहन्छु प्रतिक्रिया दिनुहुने सम्पूर्णमा र यो लाइभ यस श्रृङ्खला श्रवण गरिरहनुभएका सम्पूर्ण आदरणीय साहित्यकर्मी र साहित्य प्रेमीहरूमा, सँगै यस प्रतिष्ठानका व्यवस्थापक आदरणीय लक्ष्मी रिजाल म्याम र श्रद्धेय गुरु नन्दलाल आचार्य, साथै आदरणीय दाई मनोहर पोखरेलज्यूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र साथै यस संस्थाबाट आबद्ध सम्पूर्ण साहित्यकर्मी र प्रेमीहरूलाई एकमुष्ट आभार व्यक्त गर्दै म आजको श्रृङ्खलाको वाचक विद्यानन्द बेदर्दी तपाईहरूको समक्षबाट बिदा लिन चाहन्छु। हस्, शुभरात्रि, धन्यवाद।